इलामको फिक्कलमा जन्मिएका भुटानी सन् 1940 को दशकमा भारतको मुम्बईबाट फिल्मी क्षेत्रमा प्रवेश गरेका थिए। नेपाली सिनेमामा द्वन्द्वकला र निर्देशन भित्र्याउने श्रेय पाएका भुटानीको नेपाली रजतपट यात्रा विक्रमीसम्म 2032 सालमा तत्कालीन शाही नेपाल चलचित्र संस्थानको लागि स्वर्गीय प्रकाश थापा निर्देशित चलचित्र मनको पापबाट सुरु भएको थियो भने थापा निर्देशित अर्को चलचित्र जीवन रेखाबाट द्वन्द्व निर्देशकको रूपमा स्थापित भएका थिए। लामो समयदेखि आन्द्राको क्यान्सरबाट रोग पीडित भुटानीले लामो समय नेपालमै रहेको आफू नेपाली नै भएको र जीवनको अन्तिम समयसम्म नेपाली भएर अर्थात् नेपाली नागरिकता लिएर मर्न चाहेको बताए पनि उनको यो सपना भने अधुरो रह्यो। इलाममा फिक्कलमा जन्मिएका उनले परिवारको सदस्य कोही नभएकाले नागरिकता प्राप्तिका लागि कागजातको अभावमा वंशजको आधारमा नागरिकता प्रदान नगरेको देखिन्छ। यस्तै जन्मको आधारमा नेपालमा नागरिकता दिने कानुन नभएकाले भुटानीलाई नागरिकता प्रदान गर्न नसकिएको तत्कालीन प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद ढकालले बताएका थिए। तर ढकालले केही प्रमाणपत्रको आधारमा भुटानीलाई अङ्गीकृत नागरिकता भने दिन सक्ने बताए पनि अङ्गीकृत नागरिकताको सम्बन्धमा कलाकारहरूले कुनै चासो नदिएकाले पनि भुटानीको नागरिकता प्रक्रिया अन्यलमै रहन पुगेको उनको राय थियो। उनको खास नाम गोपाल तामाङ थियो। इलाममा जन्मिएका तामाङ नेपाली भए पनि आफ्ना काकाको साथ बङ्गलादेश पुगेर त्यहाँ मजदुरी गर्दै रहँदा सिनेमा क्षेत्रप्रति आकर्षित भएर भारतको मुम्बई पुगेका थिए। भारतीय सिनेमा क्षेत्रमा रहँदा नै नेपालमा फिल्म बनाउने उद्देश्यले प्रकाश थापाको साथ नेपाल फर्किएका थिए। आफूलाई द्वन्द्वकला सिकाउने भुटानी गुरुको सम्मानमा नामको पछाडि लेखिएको भुटानी नै उनको परिचय बन्न पुग्यो। द्वन्द्व पिताका रूपमा चिनिने गोपाल भुटानी नेपाली चलचित्र र चलचित्र प्रेमीका लागि नौलो नाम होइन। नेपाली चलचित्र द्वन्द्वको ट्रेन्ड स्थापित गरिदिने व्यक्ति मात्र नभएर कला निर्देशनमा पनि उनको योगदान अतुलनीय रह्यो। 2067 साल मङ्सिर 7 गते मङ्गलबार निधन भएका भुटानी कुशल कलाकार पनि थिए। निधनको केही समयपछि भुटानी स्वयंले लेखेको आफ्नो जीवन कथा फेला परेको थियो, जुन कथामा उनले आफ्नो जीवनका उतार चढावहरूबारे उल्लेख गरेका छन्। उक्त कथामा उल्लेख भए अनुसार भुटानीको वास्तविक नाम गोपाल बहादुर तामाङ हो। उनले आफ्ना गुरुको निधनपछि उनको सम्मानमा भुटानी लेख्न थालेका थिए। उनले आफ्ना पिता बुद्धिमान तामाङ र बाजे हर्कमान तामाङ भएको जनाएका छन्। भुटानीको जन्म विक्रमी सम्वत 1984 भदौ 16 गते इलामको फिक्कलमा भएको हो। भुटानीले नेपाली चलचित्रमा पहिलो पटक प्रकाश थापा निर्देशित चलचित्र जीवन रेखामा द्वन्द्व निर्देशकको रूपमा काम गरेका थिए। भुटानीकै शब्दमा द्वन्द्व समावेश गरिएको पहिलो नेपाली चलचित्र पनि यही थियो। कला निर्देशनमा अब्बल रहेका उनको छायाङ्कन स्टुडियो निर्माण गर्ने सपना भने अपुरै रह्यो। आफ्नो जीवनको सङ्घर्षसहित संक्षिप्त जीवन कथा उल्लेख गरिएको उक्त कथाको सम्पादित अंश भुटानीकै शब्दमा विक्रमी सम्वत 1990 सालमा बङ्गलादेशमा गई 5 कक्षासम्मको शिक्षा हासिल गरी 1998 सालमा बम्बई प्रस्थान। बम्बई जानुको मुख्य कारण थियो फिल्म खेल्न। बम्बईमा केही समय त एउटा स्टेसनमै बास बस्नु पर्यो। त्यसपछि फिल्म नसाले गर्दा विभिन्न किसिमका दुःख कष्ट सहेर घडी पसल नारायण वाचमा काम गरे। त्यहाँबाट पनि छोडेर क्याप्टन फाउन्डेसन पेनमा 2 वर्षसम्म काम गरे। त्यसपछि त्यही फिल्म नसाले गर्दा जागिर खाने र छोड्ने क्रम चलिरह्यो। पछि गोरेगाउँको सुदामा सिल्क मिलमा लेबर काम गरे। त्यहाँ पनि त्यो नसाले गर्दा जागिर छोड्नु पर्यो। आजाद मैदान मेरो स्टुडियोहरू घुम्ने पुरा समय त थियो भयो, तर खाने र बस्ने समस्याले होटेलमा काम गर्नु पर्यो। आजाद मैदान होटेलको छेउमा थियो। त्यही मैदानमा जेमिनी सर्कस आयो। म पनि 6 महिनासम्म सर्कसमा काम गरे। मेरो काम फोहोर उठाउने थियो। यो मेरो जिन्दगीको लागि एउटा मार्गदर्शन हुन पुग्यो। मैले त्यहाँ प्रशस्त मात्रामा सिक्ने मौका पाएँ अनि मैले स्टुडियोहरू घुम्ने मौका पाएँ। मलाई MMT स्टुडियोमा लगियो। मलाई हिरोइनको डुप्लिकेट गर्नका लागि लगिएको रहेछ। बुरान भाइले फाइट मास्टरसँग भेटाइदियो। उसले यो रोल गर्न सक्छस् भनेर सोध्यो।
यो मेरो सपना थियो अनि म पनि अन्न अलमली किन सक्छु भनिदिए। त्यसपछि केटीको लुगा लगाइदियो र यसो यसो गर्न भने सिकायो। सेट लगाएको रहेछ, त्यहाँ गइयो, सुटिङ पनि सुरु भयो। मेरो सपना विपनामा पहिलो फिल्म यात्रा थियो। पहिलो सर्ट दिए बापत मास्टरजीले 5 रुपियाँ इनाम दिनुभयो। हिरो हिरोइनले स्याभासी सहित अँगालो मारे। म त यति खुसी भए कि त्यो वर्णन नै गर्न सक्दिन थिए। यो मेरो पहिलो फिल्मी यात्रा थियो। दिनभरि त्यहीँ बसियो, खाना खाइयो। साँझ प्रोडक्सन म्यानेजरले 10 रुपियाँ पारिश्रमिक दियो। फेरि समस्या खाने बस्नेको। होटेलमा बस्दा एउटा सरदार ड्राइभरसँग दोस्ती थियो, त्यसलाई भेटे। कामको कुरा गर्दा गाडी धुने काममा लगाइदियो र सिकायो पनि। गाडी धुने काम गर्न थाले र त्यहीँ बस्न थाले। त्यही गाडी चलाउन सिके पनि। इङ्ग्लिस फिल्ममा ड्राइभरको नोकरी पनि पाएँ। फेम्स स्टुडियोमा अफिस रहेछ, त्यहाँ पहिला म धेरै पटक गएको थिएँ। गेटमा पालेले भित्र पस्न दिँदैनथ्यो, तर पहिलोपल्ट गाडी लगेर भित्र जाँदा मलाई साह्रै खुसी लाग्यो। मैले त्यहाँ प्रोडक्सनको काम सिकेर त्यहीँ सानोतिनो रोल पनि गर्न थालेँ। मुभी स्टन्ट आर्टिस्ट एसोसिएसन भन्ने सङ्घ खोल्यो र म त्यसको सदस्य भएँ। त्यति बेला बेसी काम हुँदैन थियो, पेटको लागि त केही न केही गर्नु पर्थ्यो। त्यसपछि आर्ट डाइरेक्टरसँग कुल्ली काम गर्न थालेँ। त्यहाँ मैले आर्टको काम सिकेँ, जो मैले अहिले गरिरहेको छु। त्यसपछि दारा सिंह किङ कङको फाइटिङ पिक्चर्स बन्न थालेपछि फाइटको काम पाउन थालेँ। त्यसपछि म फाइटतिर लागेँ। दिनको 6 रुपियाँ पाइन्थ्यो। गर्दा गर्दा सेट्टी साहबको असिस्टेन्ट बने। चेतन आनन्दले एउटा फिल्म सुरु गर्नुभएको रहेछ, उहाँले मलाई बोलाउनु भयो। त्यो चाइनिज ब्याकग्राउन्डमा बनेको रहेछ। त्यसमा मलाई मेन भिलनमा सिलेक्ट गर्नुभयो। हिरो त बन्न पाएन, तर भिलन बने खुसी लाग्यो। फिल्म थियो हकिकत। फिल्म सुपरहिट भयो। त्यसपछि अरू फिल्महरू एडिङका पन्जाबी ए रास्ता है चीन के ललकारमा गर्ने मौका पाएको थिए, तर पछि इन्डियाको प्रधानमन्त्रीले तास्कन घोषणामा प्रोपोगान्डा फिल्म्स नबनाउने घोषणाले गर्दा यस्ता फिल्महरू बन्द भए। भिलेन भइसकेको हुनाले सानो सानो रोल गर्न मिलेन। त्यसपछि एउटा साथीले मर्करी प्रोडक्सन खोल्यो, त्यसमा मैले प्रोडक्सन म्यानेजरको काम गरेँ। त्यो पिक्चर्स थियो नैनिहाल, त्यसमा साइड भिलेनको रोल पनि गरेँ। फेरि अर्को अफर आयो सुनिल दत्तको फिल्ममा मनका मिथ, जसमा आर्ट डाइरेक्टर बाबु भाइले दार्जिलिङमा सेट लगाउनु पर्ने हुनाले मलाई नेपाली भनेर सेकेन्ड असिस्टेन्ट भई काम गर्ने मौका दिनुभयो। पुरा सेट मैले दार्जिलिङमा लगाएँ। बम्बईमा मैले प्रोडक्सन एडिटिङ फाइट आर्ट गरेँ। त्यहाँ एउटा क्लब थियो, मैले फाइट सम्बन्धी काम सिकेको। सतीश भुटानी भन्ने गुरु हुनुहुन्थ्यो, तर उहाँ भुटानी होइन, सिंह हैदराबादी हुनुहुन्थ्यो, जो अहिले पाकिस्तानमा हुनुहुन्छ। उहाँको देहान्तपछि हामी चेलाहरूले उहाँको सम्मानमा भुटानी राखियो, जो मेरो अहिले पनि नामसँग जोडिएको छ। म नेपाल आइरहन्थेँ। यही क्रममा मैले नेपालमा मनको बाँध भन्ने फिल्ममा काम गरेँ। त्यसपछि प्रकाश थापाजीले जीवन रेखामा द्वन्द्व निर्देशकको रूपमा नेपालमा काम गर्ने मौका दिनुभयो। त्यो नेपालकै पहिलो द्वन्द्व भएको फिल्म थियो। त्यो 2036 सालमा बनेको थियो। त्यसपछि म नेपालमै निरन्तर रूपमा काम गरिरहेको छु। यहाँ मैले द्वन्द्व निर्देशक, कला निर्देशक, कलाकार गरी विभिन्न किसिमका रोलहरू निभाउँदै आइरहेको छु र हाल स्टुडियो बनाउन लागिरहेको छु, जुन स्टुडियो दुनियाँमा पनि नहुन सक्छ। त्यहाँ रेडिमेड सामानका साथ उपलब्ध हुनेछ। जहाँ स्टुडियो जहाँ सुटिङ गर्दा निर्माताले आफ्नो सामान बाहेक अरू सबै उपलब्ध रहनेछ। बम्बई गएपछि मैले आफ्नो नातागोता, घर, आमा बुवा, भाइ बहिनी सबै गुमाएँ। पछि फिक्कल घर भएको कुरा भाइ भेटेपछि थाहा भयो। यो जिन्दगीमा मैले गुमाएको सबैभन्दा महँगो कुरा थियो। आज मसँग कोही छैनन्, तर म खुसी छु, किनकि मलाई गोपाल भुटानी भनेर सबैले चिन्छन्, माया गर्छन्। यो नै मेरो जिन्दगीको लागि सबथोक भइरहेको छ। म यसमा खुसी छु। म शान्तसँग यही देशमा रमाउन सकुँ र अन्त्य पनि यही देशमा होस्। आज मेरा चेलाहरूले साथ दिइरहेका छन्। मेरो सिप आज उनीहरूले उपयोग गरी नेपाली चलचित्र उद्योगलाई रित्तो हुन दिइरहेका छैनन्। म आफूलाई यसैमै भाग्यमानी ठानिरहेको छु। तपाईँहरूकै गोपाल भुटानी।